नेपाली बाबु रमाइलो लाग्यो, म राम्रो छु है सानो बेला कस्तो डिप के त एक्टिङ कसरी गरे होला जस्तो लाग्ने के अहिले हेर्दा नि खै मलाई थाहा छैन म जुत्ता चोर होइन म हामी तिनजना एक्टिङ गरेको नि त्यतिखेर पिजडाको सुटको बेलामा चाहिँ आई वाज किडन्याप्ड बाई द प्रोड्युसर्स अनि टाढा जाने भनेको यही घरको छत हो छैन रिक्वेस्टेड गेस्ट हुनुहुन्छ हाम्रो च्यानलमा चाहिँ होइन हरेक भिडियोमा सलोन दादालाई ल्याउनु पर्यो सलोन दादा खै भन्ने भने हुनुहुन्थ्यो हरेक भिडियोमा चाहिँ कमेन्टमा लेखेकै हुन्थ्यो क्या सलोन दादालाई ल्याउनु पर्यो सलोन दादा कहाँ हुनुहुन्छ भनेर सो दादा चाहिँ अहिले घरमा भएको होला कन्ट्याक्ट गरेर दादालाई भिडियो बनाउनु पर्यो भनेर भिडियो बनाएर चाहिँ आइसकेँ आज भिडियोको टपिक के खास त आज चाहिँ मैले तपाईँको बच्चा बेलाको मुभीहरू हुन्छ नि चाइल्ड आर्टिस्टमा खेल्नु भएको पाँचवटा मुभी मैले पिक गरेको छु त्यो मुभीबाट मैले सानो सानो क्लिप्सहरू लिएको छु होइन एकदमै फेमस आफूले चाहिँ सबै हेरिसकेँ सबै हेरेको मुभी हो होइन अनि त्यो मुभीमा चाहिँ तपाईँले त्यो सिनलाई हल्का एक्सप्लेन गरिदिनु होइन एकदम फेमस सिनहरू मात्रै मैले लिएर आएको छु है अनि त्यो एक्सप्लेन गरिदिनु अनि तिनवटा बेस्ट मेमोरी त्यो मुभीलाई लिएर एकचोटि रिकल गरौँ न होइन मेमोरिज आई क्यान गेस समथिङ होइन त्यही त्यही आयो होला जस्तो लागिरहेको छ नेपाली बाबु नेपाली बाबुको नि यो सिन चाहिँ म अहिले पनि कम्प्लिट हेर्न सक्दिनँ क्या आफैले हेर्दा नि त्यस्तो मनपर्छ मलाई यो सिन ओके अनि अडियन्सहरूले कहाँ प्ले हुन्छ मम्मीलाई छोडेर नजानुहोस् न यो सिनको बारेमा चाहिँ एक्चुली कस्तो हो नि यो जुन त्यो भित्रको घरको सिन चाहिँ हाम्रो बालाजुमा सेट लगाएको थियो त्यो बाहिर पनि बालाजुकै त्यो स्टुडियोमै हो होइन अनि भित्रको चाहिँ मलाई त्यति राम्रोसँग याद छैन त्यो बाहिरको जुन त्यो पानीमा घिसिएकोवाला चाहिँ राम्रोसँग याद छ होइन त्यो चाहिँ मेरो डे टू थियो कि सुटिङको डे टू थियो अनि नेपाली बाबु मेरो भेरी फर्स्ट मुभी पनि हो होइन अनि डे टूमै त्यो गरेको रातिको पुसको चिसोमै होइन राति अनि ट्याङ्करबाट पुरा पानी खनाउँदा फेरि जुन त्यसमा त्यो रोइरहेको छ म त्यो चाहिँ मैले एक्टिङ गरेको होइन त्यो चाहिँ म साँच्चीकै भएको मलाई साँच्चीकै गाह्रो भएको अनि मैले डायलग चाहिँ खोइ के हिसाबमा बोले थाहा छैन क्या राम्रो भएको छ यो सिन हिजो पनि मैले काट्दाखेरि कस्तो क्या हेर्नै नसक्ने खालको यो र ड्याडीको राजु राजा रामको सिन छ नि ड्याडी बाहिर रुँदै जानु त्यो सिन र यो सिन चाहिँ म अहिलेसम्म पनि यो चाहिँ त्यही त्यसमा जति पनि मैले डबिङमा पनि म साँच्चीकै रोएको हो मलाई रुवाइएको हो होइन बाँकी कथा नभनौँ होइन अनि एक्टिङ गर्दाखेरि चाहिँ त्यो चिसो भएर गाह्रो भएर साँच्चीकै गाह्रो भएर चाहिँ रोएको हो त्यो म ए अनि यो मुभी फर्स्ट मुभी तपाईँको अनि तपाईँलाई एक्टिङ गर्न आउँछ मलाई थाहा थिएन म भने नि यो मलाई जे भने म साँच्चीकै गरेको हो कि त्यो म एक्टिङ गरेकै होइन म एक्टिङ मलाई खास भन्यो भने मलाई अहिलेसम्म एक्टिङ गर्न आउँछ जस्तो चाहिँ लाग्दैन म जे हो जस्तो लाग्छ मलाई चाहिँ त्यो चिजलाई फिल गर्छु म चाहिँ होइन मेरो क्यारेक्टरलाई अभियसली यो मान्छे यो मेरो क्यारेक्टर भयो जस्तो मान्छेले चाहिँ यो चिज यसरी गर्छ होला भनेर आफैले त्यो एउटा प्रेडिक्ट गर्छु मनमा नै सोध्छु अनि त्यही गरिदिन्छु अब ठ्याक्कै एक्टिङ कसरी गर्छ चाहिँ मलाई आजसम्म पनि नआउने कुरा है हजुर हजुर यो मुभीको सबैभन्दा बेस्ट मेमोरी भनेको मैले यो मुभीबाट नेसनल अवार्ड पाएको थिएँ होइन त्यतिखेरको होइन मोसन पिक्चर्स अवार्ड भन्ने एउटा मात्रै अवार्ड थियो त्यो टाइममा अनि त्यो अवार्ड पाएको थिएँ मैले यो मुभीबाट सेकेन्ड बेस्ट मेमोरी भनेको यो मेरो भेरी फर्स्ट मुभी अनि आइ एम सो प्राउड टु कल इट माई भेरी फर्स्ट मुभी होइन अनि थर्ड बेस्ट थिङ चाहिँ मैले सायद ओन्ली टाइम होला भुवन अङ्कलसँग काम गर्न पाएको होइन त्यस पछाडि मैले काम गर्न पाएको छैन इट्स अ भेरी सर्ट थिङ नि त सो त्यसले गर्दाखेरि भुवन अङ्कलसँग काम गर्न पाउने त्यो पनि मेरो एउटा वन्डरफुल थिङ जस्तो लाग्छ सबैले याद गर्यो भने नेपाली मुभी त आउँछ नि नेपाली बाबु नहेरेको मान्छे मैले एकदमै कमै भेटेको छु सेकेन्ड क्लिप्स कुन चाहिँ आफन्त
अर्को एकदमै टची सिन, एकदमै हेर्न मन लाग्ने सिन छ तपाईँको एउटा यो हिन्टिन निखिल प्रति हुन्छ कोइन्सिडेन्टली यो पनि बालाजुमै सेट लगाएको चिज हो है, फेरि बालाजुमै सुट गरेको होइन। अनि त्यो पिन्जडा मलाई अलिअलि त्यति धेरै मलाई क्लियरली त याद छैन। अनि त्यतिखेर चाहिँ हाम्रो पवन मैनाली अङ्कल होला सायद, हाम्रो गुलेनमा गर्नुभएको पवन अङ्कलले होला होइन। अनि उहाँले चाहिँ कस्तो साँच्चीकै गर्नुभएको थियो कि, साँच्चीकै घोष नै आएको जस्तो कि होइन। अनि म साँच्चीकै आँतेको पनि थिएँ कि त्यो टाइममा होइन। अनि त्यतिखेर चाहिँ जस यसको त्यो पिन्जडाको यस पछाडि होला सायद हाम्रो निखिल दाई आउनुहुन्छ कि को आउनुहुन्छ यस पछाडि होइन। हो त्यतिखेरको एकदम जस रमाइलो लाग्यो, रमाइलो लाग्यो हौ मलाई हेरेर चाहिँ। यो याद आयो त्यतिखेरको टाइम, म लास्टै सानो थिएँ होइन, पानी दिएँ मलाई, पानी दिनु मलाई भनेको रमाइलो लाग्यो। म राम्रो छु है सानो बेला नि, कस्तो डिप के त एक्टिङ कसरी गरे होला जस्तो लाग्ने कि अहिले हेर्दा नि। खै मलाई थाहा छैन, यस्तो यो लेभलको बच्चा बेलाको एक्टिङ सायद अहिले पनि कसैले पनि गर्न सक्नुहुँदैन। त्यही भएर नि सबैले सलाउनु बस्नु भन्ने बित्तिकै सबै मुभीहरू याद हुन्छ नि त होइन। यो मुभीसँग रिलेटेड बेस्ट मेमोरिजहरू केही याद? बेस्ट मेमोरी भनेको यो पिन्जडा भनेको सुटिङको बेलामा चाहिँ, यो टाइममा चाहिँ आई वाज अ भेरी बिजी एक्टर होइन, यो टाइममा पनि। अनि म एकै दिनमा दुईवटा सेट, तिनवटा सेट भ्याउनु पर्ने थियो कि, अनि पर्ने हुन्थ्यो। अनि त्यतिखेर पिन्जडाको सुटको बेलामा चाहिँ आई वाज किडन्याप बाई द प्रड्युसर्स होइन, किनभने म अर्को सेटमा जाँदाखेरि मलाई अर्को सेटको डिरेक्टर प्रड्युसरहरूले चाहिँ छोड्नु हुँदैन कि होइन। अनि म पिन्जडाको सेटमा जानुपर्ने थियो, तर मलाई अर्को डिरेक्टरहरूले चाहिँ आई डोन्ट नो कुन मुभीको सुटमा थिएँ म त्यतिखेर, त्यो सेटबाट चाहिँ म त्यो एउटा टाइममा त्यहाँबाट निस्केर अर्को सेटमा जानुपर्ने, अनि त्यो उहाँहरूले चाहिँ टाइममा नसकाइदिनु भएर मेरो पुरा स्केड्युल नै बिग्रेको थियो कि। त्यो बेला चाहिँ पिन्जडाको टिम चाहिँ मलाई सेटमै आएर अनि त्यहीँबाट मलाई गाडीमा हालेर लिएर गएर होइन पिन्जडाको सेटमा सुट गरेको थिएँ मैले। बेस्ट मेमोरी अरू दुइटा चाहिँ म एकदम फेसिनेट हुन्थेँ कि निखिल, हाम्रो निखिल दाईको एक्सन देखेर त्यो टाइममा होइन। त्यो चाहिँ अझ पनि रमाइलो, मैले लाइफमा फर्स्ट टाइम कोही मान्छेले भित्तामा टेकेर यस्तो ब्याकफ्लिप हानेको देखेको, त्योभन्दा अगाडि मैले कहिले पनि देखेको थिइनँ। अनि अनि निखिल दाईले त्यो गरेको देख्दाखेरि चाहिँ भा कसरी गऱ्यो होला भने मैले सिग्नललाई ट्राई पनि गरेँ तर सकिनँ, मैले सकिनँ, पछि पनि सकिनँ। मैले घर आएर नि खुद प्र्याक्टिस गरेँ, साथीहरूलाई काँधमा यस्तो समातेर होइन, हिँडतिर समातेर होइन, ट्याक ट्याक टेकेर खुद त पछाडि जाने भनेर सोचेँ नि, तर कहिले पनि सकिनँ। अर्को मेमोरी चाहिँ यो पिन्जडा भन्ने मुभीमा, मुभीबाट चाहिँ मैले एउटा कविता सिकेको थिएँ होइन। त्यो मैले खै कसरी लेख्नु भएको ठ्याक्कै बिर्सेँ होइन, प्लिज प्लिज आइ एम रियली सरी, मैले बिर्सेँ होइन। बालक बबुरु जसको नामा हो म परेको छु पिन्जडामा, मकन हरे शिव शान्ति र छैन सपना बिच पनि रतिबर छैन। यो चाहिँ पछि पिन्जडाको सुगा भनेर जुन हाम्रो 1974 गीत पनि आयो, त्यसको ओरिजिनल त्यतिखेर त यो गीत रिलिज भइसकेको थिएन मैले सुट गर्नु बेला, त्यतिखेर चाहिँ यसको लिरिक्स सिकेर अनि म कन्सर्टमा 1974 कन्सर्ट हेर्न जाँदाखेरि चाहिँ पुरा चिच्चाएर गाउन सक्ने, अल बिकज अफ पिन्जडा। आफ्नोपन होइन ए मन ओके मनको क्लिप त एउटा, यो पनि मलाई एकदम मनपर्ने छानेले रहेछ। ओके म मरेपछि यो घरको लिपपत्र बडार कुरार गरेको छैन, यहाँ म र मेरो बाबा सुत्थ्यौ, यो दुइटा मै राख्छु, आमाको याद आयो भने सुन्न चाहिन्छ। मलाई हाम्रो प्रोडक्सनबाट बनेको मुभी मध्येमा बेस्ट लाग्ने, नम्बर वानमा पर्ने मुभी चाहिँ मन, एकदमै मन पर्ने मुभी, सम्डे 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 त्यो पनि हुन्छ। एकदम
राम्रो छ, ट्रु छ यसको स्टोरी चाहिँ, कि त्यही भएर मनपर्छ मलाई चाहिँ। अनि यसमा तपाईँको नाम पनि सोलो नै रहेछ है, ड्याडीको जय नै तपाईँको सोलो नै रहेछ, उत्तम उत्तम नै रहेछ नि। अनि यो मुभीको बेस्ट मेमोरिजहरू याद छ? एक्ज्याक्टली बेस्ट मेमोरी भने के सबैभन्दा मनपर्ने कुरा नै हो त, धामले सिगरकोट त दामनमै सुट गऱ्यौँ पालोमा, अनि लास्टै गाह्रो भएको थियो, मलाई एकदमै लाज लाग्ने क्या त्यहाँनिर, मलाई आफ्नो मान्छेहरूको अगाडि एक्टिङ गर्न चाहिँ अझै पनि लाज लाग्छ होइन, एकदम त्यो अकवर्ड सुपर अकवर्ड लाग्ने, झन् मनको बेलामा त्यहीँ सुट गरेको, अनि त्यसले गर्दाखेरि कहिले बिर्सिन्न, मलाई यति अकवर्ड लागेको थियो, यति अकवर्ड लागेको थियो, खोइ पनि कसरी काम गरेँ मैले राम्रै गरेँ। जङ्गलको फर्स्ट डेबी मुभी त्यो, त्यही हो सबैभन्दा बेस्ट मेमोरी नै मलाई थियो, पालुङमा हामीले सुट गर्नु परेको थियो, साह्रै अकवर्ड लागेको थियो, त्यही त नि सबजना चिन्ने नि त, त्यसले गर्दाखेरि लास्ट टेन्सन भयो, कमायो होला खोइ, अब मलाई याद छैन, ड्याडी मम्मीले सोध्नुपर्छ, उता सुतिराख्नु भएछ अहिले, खै कस्तो हुन्छ नि, कुनै दिन रमाइलो लाग्छ ठिकै छ, अब के गर्नु जस्तो लाग्छ, कुनै दिन चाहिँ दिक्क लाग्छ, कहीँ निस्किन नपाउँदाखेरि चाहिँ टेन्सन लाग्छ, म धेरै घर बस्न नसक्ने मान्छे, म फर्स्ट टाइम फर द भेरी फर्स्ट टाइम आफ्टर आई स्टार्टेड वर्किङ म यति लामो समय घरमा बसेको छु, त्यो चाहिँ एउटा रमाइलो भएको छ, अब हिँडिरहनु के अरे जहिले के भइरहेको थियो, अब अहिले अब केही पनि छैन नि त, आनन्द मैले घरमा बस्न पाएको छु, यसो एक दुईवटा कामहरू पनि गरिदिन्छु, कोठा सफा गर्न थाल्यो, अनमोल छ होला त्यो पनि छ, तर यो चाहिँ बच्चा बेलाकै मुभी हो, तपाईँको लास्ट मुभी एज एन चाइल्ड, जुत्ता चोरे सिन होला, मलाई धेरैजनाले हामी तिनीहरूमा तपाईँ होइन, हामी तिनीहरूको जुत्ता चोर तपाईँ होइन भनेर मलाई धेरैजनाले जुत्ता चोरको आरोप लगाउनु भएको छ, मैले उहाँहरूको जुत्ता के थियो भनेर देखाए पनि छैन, त्यही पनि जुत्ता चोर भन्नुहुन्छ, यो हामीले पोखरा बिन्दवासिनीमा सुट गरेको, बिन्दवासिनी मन्दिरमा होइन, अनि त्यतिखेर यो सुट गर्ने बेलामा त्यो जुत्ताहरू साँच्चीकै गनाएको थियो, त्यो जुन गनाएको रहेछ त्यो साँच्चीकै गनाएको थियो, मैले त्यो एक्टिङ गरेँ होइन, साँच्चीकै गनाएको थियो जुत्ता होइन, त्यो अन द स्पट इम्प्रोभाइज हो त्यो, अनि जस यो एकदमै रमाइलो भन्थ्यो, तिनजना दाजुभाइको कथा होइन, अनि एकजना हाम्रो रुजल भाइ, एकजना राज भाइ होइन, उनीहरूसँग अहिले त म खास कन्ट्याक्टमा त छैन, तर मलाई एकदमै एकदमै राम्रो एक्टिङ गर्ने दुवैजना भाइहरू पनि होइन, अनि त्यो रुजल भाइ भन्ने चाहिँ कस्तो त्यतिखेर चाहिँ एकदम पर्फेक्ट एक्टिङ गर्थ्यो त्यो भाइले पनि, मलाई एकदमै मन पर्थ्यो, मसँग अलिक बडी मिल्थ्यो, राज पनि एकदम मिल्थ्यो, राज त तिमीहरूसँगै मुभी गरे होइन, राजले सक्दिनँ होइन, त्यही त तिमीहरूसँगै गरे, ए रुजल पनि थियो नि होइन त्यसमा, तर त्योभन्दा अगाडिको त्योभन्दा अगाडिको मुभी हो यो, अनि दुवैजना राम्रो थियो, रमाइलो भएको थियो, शिव रेग्मी अङ्कलसँगको लेट होइन, हाम्रो स्वर्गीय शिव रेग्मी अङ्कलको डिरेक्सनको मुभी, मेरो फाइनल मुभी, अनि वाज अ ब्लक बस्टर पनि होइन, एकदमै हिट मुभी, सबैजनाले अहिलेसम्म याद गर्नुहुने मुभी, अनि त यो प्रोग्रामबाट पनि भन्छु म तपाईँहरूलाई, यसको च्यानल जानवी बस्नेतको च्यानलबाट पनि भन्छु, म जुत्ता चोर होइन, म हामी तिनजना एक्टिङ गरेको, जुन तपाईँहरू भर्खरै त्यहाँ तल सिनमा यतापट्टि साइडमा कि यतापट्टि साइडमा हेर्नुभयो होला होइन, म जुत्ता चोर होइन, अनि के यो विक एक्ज्याक्टली साँच्ची भन्नै बिर्सिरहेको, राजेश अङ्कलको बच्चा बेलाको क्यारेक्टर गर्नुपर्ने, मेरो कपाल छोटो, अब त्यो आइकनिक राजेश अङ्कल भन्न साथै राजेश दाई भन्न साथ लामो कपाल होइन, अनि त्यो आइकन उहाँको त्यो एउटा ट्रेडमार्क, अब त्यो चाहिने, अनि विग लगाउनु पर्ने, विग लगाएर हामीले अनि यसको केही भाग चाहिँ कति पार्ट चाहिँ हामीले काठमाडौँमा पनि सुट गरेको थियौँ, अनि सबैभन्दा रमाइलो इन्सिडेन्ट चाहिँ के छ भने, बानेश्वरमा हामी सुट गरिरहेको थियौँ, मैले जुत्ता चोरेर लगेर बेच्ने सिन थियो कि होइन, माग्ने बाटोमा माग्न बसेको सिन थियो क्यारे, त्यो सिन गर्नुपर्ने, बानेश्वरको चोकमा सुटिङ भइरहेको थियो, सुटिङ गर्दै थियो, ड्याडी आउनुभयो, अनि ड्याडी आएर, ड्याडीको अफिस बानेश्वरै थियो नि त त्यो बेलामा,
दिल्ली आएर प्रोडक्सनलाई सोध्नु भएको अरे कि म त्यहाँ सेटमा बसिरहेको छु, म माग्ने भएर बसिरहेको छु, अनि सलुनको सिन भनेको थियो होइन आज सलुन खोइ त अरे कि मलाई दिल्ली नै चिन्नु भएन, अगाडि नै छु क्या म होइन, त्यो चाहिँ मलाई एकदम रमाइलो लाग्छ, मलाई अब दिल्ली नै नचिन्ने होइन, म त्यस्तो डिफ्रेन्ट देखेको थिएँ कि यो बेलामा चाहिँ त्यो अर्कै देखाएको छ नि। यस पछाडि कस्तो हो भने यो म क्लास एटमा थिएँ कि सायद है त्यस्तै कतिमा थिएँ होला, सेभेनमा थिएँ कतिखेर थिएँ म, अनि त्यस पछाडि चाहिँ सेभेनमै थिएँ होला सायद म, अनि एटबाट अब डिस्ट्री डिएलईको एक्जामहरू हुने होइन, अनि एसएलसी बाकी अब त्यस पछाडि स्टडीमा पनि अलिक गाह्रो बनाइरहेको थियो, अनि फेरि कस्तो पनि भयो भने अचकल्टो भयो कि न सानो भन्नु यसमा त्यो अगाडिको क्लिपदेखि यहाँसम्मको क्लिप हेर्दा फेरि पनि ठ्याक्कै थाहा हुन्छ यत्रो सानो पुच्यो यत्रो भइसक्यो, अब यो के कलाकार भन्ने, ठुलो कलाकार भन्ने कि भुरा कलाकार भन्ने, त्यो कन्फ्युजन पनि क्रिएट हुन्छ भनेर प्लस अब स्टडीलाई पनि अलिक ध्यान दिनुपर्ने भएर त्यतिखेर त्यस पछाडि मैले हामी दिन भएपछि नै हो मैले सन्यास लिएको बाल कलाकार त्यहाँबाट चाहिँ। अनि यो लास्ट मुभी तपाईँको यादगार मेमोरिजहरू के के छ यसमा? हामी तिन भाइको मेमोरी भनेकै त्यही भनिहाल्यौँ, एउटा त्यो बिन्दवासिनीमा हामीले यसको रमाइलो मेमोरी त्यही अब ड्याडले मलाई चिन्नु भएन होइन, अनि त्यस पछाडि यो जुत्ता चोर्दा फेरिको सिनहरूको बेलामा जुन त्यो कुटेखानी योभन्दा अगाडिको सिनमा जुन कुटेखानु पनि सिनमा त्यतिखेर लास्ट डराएको थिएँ म, त्यो पनि याद छ मलाई होइन, साँच्ची सबजनाले मिलेर कुट्ने अरे अब सानो मान्छे साँच्ची कुट्दै पनि जस्तो लाग्ने कि, अनि त्यस्तो हुने त्यो थियो रमाइलो। अनि अर्को चाहिँ मेमोरी भने रमाइलो सबै चिज रमाइलो थियो, शिवर एकमेङ्गलसँग काम गरेको मलाई खास त्यस्तो क्लियरली याद छैन कि होइन, हामीले पोखरामा सुट गरेको हो त्यो चाहिँ मलाई याद छ, यो सिन पनि अहिले भर्खर हेरेर याद आएको हो मलाई, अनि त्यस्तै त्यस्तै हो त्यो। पहिला कति दिन लाग्छ सुटिङ गर्न? खोइ अब मलाई त्यसरी याद छैन किनभने चाइल्ड एक्टरहरू भन्न साथै त्यहाँनिर थ्रु आउट मुभी हुँदैन नि त स्टिलमा आऊ भने, अनि मेरो स्केड्युल भनेको त्यो 10 दिनदेखि 15 दिनसम्म म्याक्सिमम् हुन्थ्यो एउटा मुभीमा, म फेरि एउटा ब्याक टु ब्याक नै हुन्थ्यो होइन, एउटा मुभी सकिन्छ अर्को सेटमा पुगिसक्यो भने म आफैले याद छैन मैले गरेको कति मुभीहरू होइन, झन्डा जस्तै देखेर अघि त्यो पिन्जडाको हेरेर जस्तै भयो कि, पिन्जडा खेले चाहिँ याद थियो त्यो सिन मैले बिर्सेको थिएँ होइन, अब त्यसले गर्दा खोइ कति दिन लाग्थ्यो मलाई ठ्याक्कै चाहिँ याद छैन, तर अराउन्ड यस्तै 40 to 45 days नै लाग्थ्यो होला त्यतिखेर पनि, गाह्रो चाहिँ गाह्रो नेगेटिभमा अब एउटा चाहिँ मेरो क्लिप पनि छ होइन, मैले बच्चावाला गरेर एउटा मात्र मुभी हो सल्लु पनि छ त्यो क्लिपमा, थोरै कमलको पनि छ, कमल चाहिँ हाम्रो कजन ब्रदर हो होइन, यो टी सर्ट चाहिँ तपाईँले दिनुभएको थियो मलाई टी सर्ट यो रोल गर्न, ए यो याद छ मलाई मागि तँलाई साह्रै दुख्यो त्यसो भए काम नगर सन्तीको होइन सबजना अति बुढा बाह्रजना लास्ट इयर राम्रो थियो त्यो मुभीको पनि कथा कथा कहाँ अनि भुरै भुराएको, तपाईँहरूले अहिले क्वारेन्टाइनमा फुर्सद पाउनु भयो भने त्यो पनि हेर्नु, अभियसली फुर्सदै छ होइन हेर्नु रमाइलो हुन्छ। अनि अब तपाईँको एउटा लास्ट मुभी छ, यो चाहिँ बच्चा बेलाको होइन होइन, ठुलो भएपछिको तपाईँको फर्स्ट डेब्यू मुभी भनौँ, हस्टेलको होइन एकदमै यो आधा रातमा उचेको चुरोटा नलाई यताउति खोजेको सलाई बाल्नलाई च्यालबाट उफ्रेर कौस यति मात्र छ किनभने कपिराइट लाग्न सक्छ होइन, त्यही भएर नि हो है, तर यो गीत पनि यति फेमस भयो, जो ओरिजिनल सिङ्गर हुन्थ्यो उहाँको भन्दा नि यो भर्जन बढी फेमस भयो कि, त्यो चाहिँ चिन्टुले एकदमै राम्रो गीत बनाएको है त्यतिखेर त्यो चाहिँ, अनि मैले पनि सुनेको त खास हामी प्लस टू नै म कति प्लस टूमा पढ्दाखेरि नै हो अनि त्यो सुनेको, अनि यो यो सिनको बेला पनि रमाइलो हुन्थ्यो त्यो सिन भने यो मुभीको सुटमा होस्टेलको सबैभन्दा मलाई मोस्ट मेमोरेबल लाग्ने नै होस्टेल हो कि, एउटा एकदमै मिठो मेमोरी ब्युटिफुल मेमोरी जस्तो लाग्ने, होस्टेलमा चाहिँ काम गर्नले अति मजा थियो, त्यो क्यारेक्टर जुन जङ्गे क्यारेक्टर थियो खास ओरिजिनल्ली स्क्रिप्टमा जङ्गे क्यारेक्टर त्यति धेरै थिएन कि, अनि त्यो चाहिँ इम्प्रोभाइज गर्दै गर्दै जङ्गे क्यारेक्टर गीत गाउने पनि थिएन, यो सबै मैले जस इम्प्रोभाइज भएको चिजहरू हो होइन, हामी सबैजना मिलेर यसलाई स्ट्रङ बनाइयो, जस अभियस जस एउटा आजसम्म अब मैले अब होस्टेल पछाडि अराउन्ड 16-17 मुभिजहरू गरेँ,
तर आजसम्म पनि म जहाँ पनि जान्छु जङ्गे नै भन्छ कि होइन, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मेरो एकदमै स्ट्रङ होल्ड जस्तो लाग्छ मलाई, जस आइ एम प्राउड टु बी जङ्गे। अनि के रे त्यो बेलाको हेयर स्टाइलहरू अनि देख्दाखेरि कस्तो लाग्यो? लास्ट फोटो छ यो हेयर स्टाइल म आफैलाई अचम्म लाग्छ भने होइन, त्यो हाम्रो त्यो उसमा अफिसमै आएर एकजना स्टाइलिस्ट आएर काटिदिनु भएको कपाल हो, मैले यो हेयर स्टाइल आजसम्म कसैले देखेको पनि थिएन, आजसम्म देखेको पनि छैन, त्यतिखेर पनि देखेको थिएन होइन, त्यो कपाल खोइ के हिसाबले काटेँ, के गरेर मिलाउनु पर्ने हो होइन, मैले फिल्मभरि त्यो कपाल मिलाउन पनि जानिनँ, कहिले जानिनँ त्यो मिलाउनलाई होइन, अनमोल चाहिँ बाटो भएर त्यहाँ कपाल काटे पछाडि गएर उसले कपाल काट्ने ठाउँमा गएर काटिहाल्यो, मैले त्यो पनि गरिनँ। यो हेयर स्टाइल चाहिँ अचम्म लाग्छ मलाई, के कपाल काटेँ होला जस्तो लाग्छ, अझ योभन्दा पनि त्यो स्पेसली त्यो होस्टलको जुन त्यो इन्टरभल पोइन्टमा भएको बेलामा त्यो कपाल यस्तो यस्तो बााउन्स हुने टाइममा के कपाल होला त्यो जस्तो लाग्छ कि हेर्दाखेरि अहिले चाहिँ। लास्ट रमाइलो भने नि बेस्ट मेमोरी हो कि, सबै उस्तै होइन, हाम्रो पुरा ग्रुपिजमै हुन्थ्यो, फेरि यतिखेर चाहिँ कस्तो हुन्थ्यो, हामी लगभग डेढ दुई महिना तिन महिना खै कति वर्कसपै गऱ्यो कि, त्यसले गर्दाखेरि हामीलाई अब हेमराज दाईले हामी जब त्यो सेटमा जाँदाखेरि चाहिँ यो के अरे ल यो सिन आज यो सिन गर्न लाग्यो हेर भनेर उहाँ हेमराज दाई वा एडीहरू होइन एसिस्टेन्ट डिरेक्टर कसैले भन्नै पर्दैन थियो कि, हामीलाई सिन नम्बर आज यति ल भने पछाडि सबलाई कन्ट होइन, एभ्री डायलग कन्ट सिचुएसन सबै कन्ट कि, त्यस्तो भइसकेको थियो, त्यसले गर्दा फेरि पनि होस्टल चाहिँ मलाई वान अफ द बेस्ट मुभी अफ नेपाली मुभी इन्डस्ट्री जस्तो लाग्छ, अनि एकदमै सजिलोसँग एकदम राम्रोसँग 24 दिनमा त हामीले होल मुभी सकेको पुरै एकदम राम्रो भएको छ, जुन सिनेमाटोग्राफी पनि एकदमै राम्रो थियो नि त यो मुभीको, त्यो यो टाइममा हेरिकन सबभन्दा बेस्ट थियो यतिखेर होइन, अनि त्यही भएर पनि 24 वर्किङ डेज हो हाम्रो अनि अल डन, अनि त्यतिखेर सायद नेपाली फिल्मको अडियन्स टिनेजरहरू धेरै थिएन नि त, नेपाली फिल्म भनेको होइन धेरै एट्र्याक्टेड थिएन, तर हस्टल पछि चाहिँ माइलस्टोन मुभी नै नयाँ अडियन्सहरू तानेको यो मुभी भयो, सायद भयो, लुट भयो, लुट पनि भयो, ठ्याक्कै यो डुब्न आइसकेको इन्डस्ट्रीलाई फेरि माथि ल्याउने काम भएको थियो होइन, यति हो क्लिप्स चाहिँ मसँग, अब यसपछि अब अडियन्सहरूले सोध्ने क्वेसनहरू चाहिँ होइन, तपाईँले अब अर्को प्रोजेक्ट कहिले के हुन्छ, अब लकडाउन भइरहेको छ अहिले, अब त्यही लकडाउनले गर्दा अलिकति टेन्सन धेरै छ, नत्र खास अब हामी फोको ए मेरो हजुर फोको सुट चल्दै थियो, आधी जति मात्रै आधी मात्रै भइरहेको थियो होइन, आधी मात्रै सकेछौँ हामीले, त्यस पछाडि यो पोखराको पार्ट हामीले भ्यायौँ, काठमाडौँ आएर एक हप्ता जस्तो मात्रै सुट गरेको, ठ्याक्क लकडाउन स्टार्ट भयो, देन आफ्टर सबै कुरा पज भएको छ, अब सके पछाडि सबैभन्दा पहिला त्यही नै कम्प्लिट हुन्छ होला, अनि त्यस पछाडि अरू लाइनअप छन् मुभीहरू आउँदैछ अरू पनि, अब अहिले अब पेपर एग्रिमेन्ट सबै चिज फाइनल नभइकन मैले अब यसरी बोल्न त मिलेन होइन, थाहा भइहाल्छ, त्यो थाहा पाउनलाई सोसियल मिडियाबाट पनि थाहा पाउन सकिन्छ होइन, दादाको चाहिँ इन्स्टाग्राममा गएर फलो गर्न सक्नुहुन्छ, फलो गर्नु दादालाई, अनि अहिले क्वारेन्टिनमा चाहिँ अब के गरेर बस्नुहुन्छ त्यही भन्दैन, म लास्ट मुभी हेरेर छु सिरिजहरू हेर्न सोचेको थिएँ, मैले सिरिज हेर्न म खासै धेरै सक्दिनँ कि होइन, अनि त्यसले गर्दा फेरि अनि बढी नै मुभी हेरिरहेको छु म, दिनमा चारवटा पाँचवटा हेरिरहेको छु, म नयाँ मुभीहरू हेर्न मैले छुटेको मुभीहरू फेरि हेरेर त्यस पछाडि अहिले फेरि पुरै त्यो मार्बलको मुभी हेर्दैछु आजभोलि चाहिँ, पुरै के अरे फेज 3 सकिन लाग्यो, टाढा जाने भनेको यही घरको छत हो छैन, अनि अहिले एउटा एकदमै हाइपमा आइरहेको तपाईँले बोइज लकर रुमको गानाको बारेमा थाहा पाउनुहुन्छ, म एकदमै थोरै थाहा छ यो बारेमा, म बोलेको होइन मैले जस अलिअलि थाहा छ मलाई होइन, सुनेको छु मैले राम्रोसँग पुरा त्यस्तै खालको नेपालमा नि रहेछ त्यो थाहा छ त, ए बाहिर मलाई नेपालको चाहिँ थाहा पाथे, मैले बाहिरको त सुनेछ, नेपालको बोइज लकर रुम चाहिँ इन्डियाको भयो, नेपालमा चाहिँ रेडिट भन्ने, रेडिटको मैले त्यो चाहिँ थाहा थियो, मलाई इन्डियाको चाहिँ थाहा छ, मलाई पनि थाहा थिएन होइन, हिजो मलाई बहिनी एल्जिनाले भनेर थाहा पाएको, मैले पनि हेरेको सब एक्ट्रेसहरूको यता त्यो पिक्चरहरू रहेछ त्यहाँनिर होइन, लास्टमा उहाँहरूले चाहिँ एउटा ग्रुप च्याट खोलेर ए मैले आज अघि अघि एकछिन अगाडि भयो थाहा पाएको त्यो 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 साइड चाहिँ
त्यो पेज हो कि के हो त्यो के भन्छ त्यसलाई होइन त्यो चाहिँ बन्द भयो रे भनेर चाहिँ सुने मैले होइन ठिकै भयो जस्तो लाग्यो त्यसो नगरौँ किन गर्नु अरू होइन आफ्नो काम सब गरौँ न सबैजनाले अर्काको कुरामा बढी ध्यान दिएर अरूको कुरामा किन फोकस हुनु होइन फुर्सद छ भन्दैमा अर्काको बारेमा किन चासो गरिरहनु पऱ्यो आफ्नै लाइफलाई बेटर बनाऊ त्यही भन्न चाहन्छु म त अनि अब कमेन्टमा अर्को कुरा धेरै आइरहेको थियो मलाई के अरे सलोन र जानीले मुभी गर्नु पर्यो भनेर त्यो हामीले गरिसक्यो एउटा मुभी होइन यात्रा आइफ्लिक्समा चाहिँ आयो आइफ्लिक्समा आइसक्यो हेर्नुहोस् मजा आउँछ हाम्रो प्रड्युसरले अलिअलि पैसा नै आउँछ आइफ्लिक्समा आइसक्यो युट्युबमा कमेन्ट आइरहन्छ कि यात्रा युट्युबमा कहिले आउँछ भनेर आइफ्लिक्समा आइसकेको छ अनि हामीले मुभी गरिसकेको छ युट्युबमा नै आउँछ होला आएपछि त्यो मुभीको बिहाइन्ड द सिन्स मसँग एक से एक छ त्यो चाहिँ आउँछ होइन अब जाँदा जाँदै अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई लाइक एन्ड सब्सक्राइब सबैले भनिरहेकै कुरा यसले पनि भने भने गर्छ होला गरिदिनु अनि प्लस अल्सो स्टे सेफ भन्न चाहन्छु होइन क्रिटिकल वर्ल्ड क्रिटिकल फेजमा छ हामी अहिले त्यो फेजमा पुगिसकेको छैन हाम्रो नेपाल चाहिँ होइन भन्दैमा रिस्क नलिनु होइन रिस्क के अरे वीर गोर्खाली भन्दैमा सधैँ ऊ अगाडि बढ्दै पर्छ भने पनि छैन होइन कहिले पछाडि बस्दाखेरि पनि ठिक हुन्छ घरमै बस्नु बिस्तारै बिस्तारै यो त्यही त यो सबै चिजहरू लकडाउन हुन जरुरी पनि छ त्यसले गर्दाखेरि यसलाई अब किन भएको भनेर यसलाई कमेन्ट धेरै नगरौँ प्लिज लेट्स फलो द गभर्मेन्ट्स रुल्स होइन अनि स्टे सेफ भन्न चाहन्छु स्टे ह्याप्पी आफ्नो फ्यामिलीलाई टाइम दिनुहोस् यो फ्यामिली टाइम पछि मम्मीहरू फेरि पाइँदैन यस्तै लकडाउन फेरि भइरहन्छ भन्ने पनि छैन नि त हुँदैन भोलि धेरै रिक्वेस्टेड थियो यो चाहिँ सबभन्दा दादा ल्याउनु पऱ्यो भनेर सो फाइनल्ली आइसक्नुभयो दादा चाहिँ अब दादालाई फलो गर्नु सक्नुहुन्छ दादाको अपडेट्सहरू थाहा पाउनको लागि सोसियल मिडियाको के मुभी गर्दै हुनुहुन्छ डे टु डे के गर्नु भएको छ घरमा थाहा पाउनलाई सोसियल मिडियामा फलो गर्नु सक्नुहुन्छ मलाई पनि मेरो सोसियल मिडियामा फलो गर्नु सक्नुहुन्छ यहाँनिर छ होइन अनि सब्सक्राइब टु माई च्यानल गर्नु भएको छैन भनेदेखि चाहिँ अनि अब अन्टिल नेक्स्ट भिडियो बाई टेक केयर बाई।